हाम्रो जुन चाहिँ यो कोभिड कोरोना भाइरस पेन्डेमिकको बारेमा जुन चाहिँ हामीले कम्पनी म्यानेजमेन्टसँग जति हामीले 7 पोइन्ट्स हामीले राखेको थियौँ र त्यसमा प्रशासनको पक्षबाट रम्फू माइनिङ एसडिएम श्री प्रेम कमल राईज्यू अनि रम्फू एसएसओ अनि एसडिपिओ साहबहरूको बिचमा हाम्रो वर्कर रिप्रेजेन्टेटिभ हामी 12-15 जना बसेर चाहिँ अनि कम्पनी म्यानेजमेन्टसँग बसेर हामीले जुन चाहिँ ग्रिभेन्सेसहरू हाम्रो पोइन्ट्सहरू हामीले दिएको थियौँ त्यसमा सरसर्ती हामीले डिस्कस गऱ्यौँ। डिस्कस गर्दाखेरि त्यसको निचोड यस्तो खालको निकाल्नुभयो उहाँहरूले कि जुन कुराहरू कम्पनीभित्र ल्याप्सेस छ, जुन हामीले भनेको जुन कुराहरू ल्याप्सेस छ, त्यो ल्याप्सेसहरू चाहिँ भोलिदेखि नै सुचारू रूपले कम्पनी म्यानेजमेन्टले त्यो कुराहरू पुरा गर्नु पऱ्यो। जस्तो सेनिटाइजर प्रोभिजनको बारेमा चारैतिर त्यो प्रोभिजन एभाइलेबल हुनु पऱ्यो ताकि अहिले देखावटीको लागि कतिवटा जग्गाहरूमा मलाई छ त्यो कुराहरू भयो। र अर्को छ कमिटी फर्म गर्नु भनेर, जुन यो के अरे रिप्रेजेन्टेटिभबाट कमिटी फर्म गर्नुहोस् जुन चाहिँ कोभिड कमिटी, त्यसले चाहिँ जस्तो कम्पनीमा कतिवटा एक्टिभिटिजहरू हुन्छ भनेदेखि चाहिँ त्यसले चाहिँ त्यो कम्पनीको निगरानीमा कम्पनीलाई त्यो कमिटीलाई देखाएर चाहिँ त्यो एक्टिभिटीहरू गर्नुपर्छ। जस्तो हामीले डिमान्ड गऱ्यौँ बसहरूमा एकदम बसहरू सेनिटाइज, हामी हिँड्ने गाडी सेनिटाइज हुनुपर्छ भन्दाखेरि सेनिटाइज भएको छ भनेर भन्यो तर सेनिटाइज हाम्रो आँखाको सामान भएको छैन अहिलेसम्म। हामीले त्यो हुँदाखेरि चाहिँ अब चाहिँ त्यो कमिटीको सामान सेनिटाइज गरेर जे पनि हुन्छ सेनिटाइज गरेर चाहिँ पठाउनु पर्ने उहाँहरूको त्यस्तो खालको। अनि मास्क एभाइलेबल जुन चाहिँ हामीले एउटा मात्रै मास्क 8 घन्टा 9 घन्टा 12 घन्टा एउटा मास्क चलाउनु पर्दैथ्यो र अब कम्पनीले दिनमा 2 मास्क दिने भयो, एउटा 4-4 घन्टामा त्यो यो भ्यालिडिटी 4 घन्टा मात्रै एउटा मास्कको, नर्मल मास्कको भ्यालिडिटी 4 घन्टा, 2 मास्क कम्पलसरी दिनुपर्ने भयो, यदि छैन भने कम्पनीले चाहिँ एभाइलेबल गराउनु पऱ्यो। त्यसमा कुराकानी भयो। र अर्को जुन चाहिँ गाडीमा हामी 32 सिटको बसमा हामी 44-45 जना जुन लादेर आउने काम हुँदै थियो त्यसमा डिस्टेन्सिङ मेन्टेनको यो मेन डाइरेक्टिभ भएको कारणले गर्दाखेरि चाहिँ 18-19 जना एउटा बसमा त्यो डिस्टेन्स मेन्टेन गरेर त्योभन्दा बेसी बसले पुग्नु नपाउने र त्यसको लागि यदि इम्प्लोइजहरू धेरै छ भने त्यसको म्यानेजमेन्ट चाहिँ कम्पनीले त्यो अरू फाल्टो एक्स्ट्रा बसहरू एक्स्ट्रा भेहिकलहरू म्यानेजमेन्ट गर्नुपर्छ भने त्यो चाहिँ कम्पनीले गर्नुपर्छ। र त्योभन्दा बेसी चाहिँ हामीले चढाउनु पनि भएन, अथवा 18 जना भयो एउटा मेरो साथी छुट्यो भने 19 चाहिँ हुनसक्छ तर त्यहाँभन्दा बेसी चाहिँ हामी तानेर हाल्नु भएन। यो चाहिँ एकदम भोलिदेखि स्ट्रिक्टली लागु छ यो कुराहरू छ। अर्को कुरा जुन डिस्टेन्सिङ मेन्टेन, अनि हामीले क्यान्टिनमा पनि हामीले 3 मिटर डिस्टेन्स हुन्छ, हामीले लाइन लागेर जुन चाहिँ भात थाप्नुपर्ने यो कुराहरू हुँदैन, हामी डिस्टेन्स मेन्टेन गरेर नै काम गर्नुपर्छ। यो चाहिँ एकदम स्ट्रिक्टली लागु भोलि, जस्तो हाम्रो चाहिँ वर्करहरूले भित्र लाइनमा बसेर चाहिँ खचाखच क्लोज कन्ट्याक्टमा बसेर लाइनमा काम गर्थ्यो भनेदेखि अहिले मिनिमम 1 मिटर मतलब 3 फिट डिस्टेन्समा मात्रै काम गर्नु पऱ्यो, लाइनमा 3 फिटमा बसेर चाहिँ काम गर्नु पऱ्यो। यो भोलिदेखि नै इम्प्लिमेन्ट हुनु पऱ्यो, यदि भएन भनेदेखि यसको लागि फेरि हामी आवाज उठाउँछौँ, यो आवाज उठाउनु भनेर हामीलाई फेरि प्रशासनले यस्तो खालको एउटा सन्देश पनि दिएर जानुभएको छ। र जुन चाहिँ अनि ब्रिस फिडिङ आमाहरूको यहाँनिर कुरा पनि त्यहाँ कुरा आएको थियो, ब्रिस फिडिङ आमा यो सिरियस ल्याप्सेस रहेछ यहाँनिर, खास यहाँ चाहिँ क्रेस हुनुपर्ने जुन नानीहरूलाई चाहिँ नानीको आमाहरूले नानीहरू यहीँ कम्पनीभित्र ल्याउने फेसिलिटिज हुनुपर्ने, जो नानीहरू खेलाउने नानीहरू हेर्ने एकजना उनीहरूको लागि चाहिँ मेन पावरहरू प्रोभाइड गरेको हुनु पर्थ्यो पहिलेदेखिको, रहेनछ यो चाहिँ सिरियस ल्याप्सेस हो, यो कुराहरू हुनुपर्छ। यदि नानीको आमाहरू इच्छुक हुनुहुन्छ भने चाहिँ भोलिदेखि नानीको आमाहरूले नानीहरू कम्पनीभित्र ल्याएर चाहिँ एउटा कम्पनीले इमिडिएटली एउटा क्रेज बनाउनु पऱ्यो, त्यहाँ नानीको आमाहरूले आफ्नो विलमा उनीहरू यदि त्यो सक्छ भन्ने गर्नु पऱ्यो, होइन भनेदेखि चाहिँ नानीको आमाहरूलाई चाहिँ टाइमली अब जस्तो ब्रिस फिडिङको लागि दिनु जानुपर्छ, यो चाहिँ नानीको आमाहरूलाई नै इन्स्योर गरोस् भनेर उहाँहरूले भन्नुभयो। र अर्को चाहिँ जो टाढोबाट आउनुभएको छ, जस्तो अहिले ब्यान्ड कम्प्लिटली ब्यान्ड छ, यो टाढोबाट आउनुभएको छ, जुन जग्गामा म्यानेजमेन्टले बस भेहिकल प्रबन्ध गर्नु सकेन यदि भनेदेखि त्यो जग्गाबाट त्यो वर्कर आउनु सकेन भने उसको लागि पेड हलिडे हुँदैछ यदि ऊ टाढोबाट आउँदाखेरि। जस्तो अनि वेस्ट बेङ्गालको कुराहरू निक्ल्यो, वेस्ट बेङ्गालबाट पनि हाम्रो वर्कर्सहरू आउँदैछ, हाम्रो साथीभाइहरू आउँदैछ, वेस्ट बेङ्गालको लागि भोलिदेखि कम्प्लिटली ब्यान्ड हो र वेस्ट बेङ्गालबाट आउनेहरूको लागि होलिडे डिक्लेयर भयो, पेड होलिडे डिक्लेयर भयो उहाँहरूले। यस्तो
अन्त यो प्रकारले चाहिँ एउटा कमिटी फर्म गरेर चाहिँ यसरी सुचारू रूपले काम गर्नुपर्छ। यो एउटा हाई टाइम हो। यहाँनिर एउटा कोरोना भाइरसको लागि एउटा दबाई बन्दैछ, यो जाइडस हेल्थ केयर लिमिटेड युनिट वनमा हाइड्रोक्सिक्लोरोक्विन भन्ने एउटा दबाई बन्दैछ, र यो दबाई चाहिँ एकदमै यो टाइमको लागि चाहिँ एकदम इम्पोर्टेन्ट हुनाले चाहिँ यो तपाईँहरूले रेजिम कन्टिन्यू गरिदिनुहोस्, ड्युटी कन्टिन्यू गरिदिनुहोस् भनेर एसडिएम साहबले रिक्वेस्ट पनि गरेर जानुभयो, र त्यसमा हाम्रो साथीभाइहरू सबै मन्जुर भएर भोलिदेखि काम गर्ने। तर जो हाम्रो एउटा प्यारामिटरहरू छ त्यो प्यारामिटरहरू चाहिँ हामी अलिकति पनि हामी कम्प्रोमाइज नगर्ने प्यारामिटरमा चाहिँ जो हामीले गर्नुपर्ने छ त्यो चाहिँ हामीले मेन्टेन गर्नुपर्ने भन्दै आज यहाँहरूको एउटा अर्को मुद्दा थियो नि, जति पनि बाहिरबाट आउनुभएको उहाँलाई क्वारेन्टाइनमा राख्नुपर्ने के भयो? त्यो क्वारेन्टाइनमा राख्नुपर्ने हामीले यो पनि मुद्दा राख्यौँ। यहाँनिर 12-13 जस्तो मान्छेहरू चाहिँ यहाँनिर यो बिचमा आएर चाहिँ पसेको छ, काम गर्दैछ, घुलमेल भएको छ हामीसँग भन्ने कुराहरू हामीले राख्दाखेरि चाहिँ उहाँहरूले भन्नुभयो तपाईँहरूले भिजिल गर्नुहोस्, उहाँहरूलाई हेर्नुहोस्। यदि त्यो मान्छेहरू तपाईँकै छेउमा काम गर्दैछ, यदि उनीहरूले ज्वरो आउँदैछ, हाच्यो आउँदैछ, टाउको दुख्दैछ भनेदेखि चाहिँ इमिडिएटली खबर गर्नुहोस् उहाँहरूलाई। माइनिङमा हाम्रो नजिकको क्वारेन्टाइन छ, मलाई खबर गर्नुहोस्, क्वारेन्टाइनमा हाल्ने काम मेरो हो भनेर एसडिएम साहबले भन्नुभएको छ। र फर्दर नयाँ मान्छे आउँदैन कम्पनीमा, र त्यो मान्छेहरू जो पनि छ त्यो हामीसँग घुलमिल भएको मान्छेहरू त्यो मान्छेलाई हामीले नै हेर्नुपर्नेछ भोलिदेखि त्यो मान्छेको सिम्टम्सहरू यति देखा परेको खण्डमा तपाईँहरू आफै जिम्मेवारी लिनुभयो, आफै जिम्मेवारी अन्त त्यो मान्छेको रिपोर्टिङ हामीले गर्नुपर्ने छ। हाम्रो अगाडि यस्तो यस्तो मान्छे देखा पऱ्यो भनेर हामीले रिपोर्टिङ गरेर चाहिँ उहाँहरूलाई क्वारेन्टाइनमा हाल्नुपर्ने छ। अच्छा, तपाईँहरूको डिमान्डमा जति पनि तपाईँलाई आश्वस्त गराएको छ होइन, यसमा सबैजना सेटिस्फाई नै रहेछन् तपाईँ? यसमा हामी सेटिस्फाई नै छौँ, किनभनेदेखि हाम्रो जुन चाहिँ एउटा स्टेट गभर्मेन्टको एउटा सेन्ट्रल गभर्मेन्टको डाइरेक्टिभ्स अनुसारले फार्मास्युटिकल कम्पनी बन्द हुँदैन भनेर जुन प्रकारले एउटा एसेन्सियल कमोडिटिज एसेन्सियल यो एउटा प्रोडक्टले गर्दाखेरि चाहिँ बन्द हुँदैन भन्ने जुन प्रकारको डाइरेक्टिभ निस्क्यो त्यसलाई हामी सिरोपर गरेर चाहिँ हामी पनि एउटा सचेत नागरिकको हैसियतमा हामीले यो बन्द नगर्ने भन्ने कुरामा हामी स्टिक भयौँ, र हामी सबैजना सेटिस्फाई नै छौँ भनेर भन्दाखेरि केही फरक नपर्ला जस्तो मलाई लाग्यो। हुन्छ, कि जो भी गवर्नमेंट का नोटिफिकेशन के हिसाब से जितने दिन लॉकडाउन करना है उसका आपको पैसा मिलेगा और फैक्ट्री लॉकडाउन रहेगा। बट क्योंकि अभी तक रेगुलरली गवर्नमेंट से आ रहा है मैसेज आ रहा है कि हमको चालू रखना है, सैनिटाइजर बनाना है और उनको हैंडओवर करना है क्योंकि कभी भी क्राइसिस आ सकता है, तो ये हम लोग जस्ट एक बार आपसे बात करेंगे कि कौन कौन लोग कोई अगर इंटरेस्टेड हैं जो सारा फॉलो करके उनको अगर सारा फैसिलिटी दें उसके बाद छुट्टी में वो अगर आएंगे यहाँ पे तो हम उनको क्या क्या बेनिफिट दे सकते हैं वो देख लेंगे, उसके बाद डिसाइड करके आप लोग से एक बार बात कर लेंगे। अभी फ़िलहाल तो जो भी नोटिफिकेशन के हिसाब से वो पैसा हम लॉकडाउन में दे रहे हैं। हाँ, जो भी लॉकडाउन है वो तो गवर्नमेंट नोटिफिकेशन ना कल तक 5 था और उसके बाद 21 हुआ, वो तो पर डे चेंज हो रहा है। उसका नोटिस भी लगा दिया, जो भी है ऑलरेडी नोटिस बोर्ड में लगा दिया हमने नोटिस। कल से छुट्टी? हाँ, एकदम कल से छुट्टी। नहीं, नोटिस बोर्ड में लग गया है ना, छुट्टी है नोटिस बोर्ड में। आपसे और किसी का कोई कंफ्यूजन? एज पर गवर्नमेंट रिक्वायरमेंट, अब ये हमको नहीं पता होगा कि कोरोना कब खत्म होगा, ये एज पर गवर्नमेंट नोटिफिकेशन। गवर्नमेंट बढ़ा भी सकता है, उसको कम भी कर सकता है, जो भी एज पर गवर्नमेंट नॉर्म्स होगा, है ना। वो तो कल तक 5 था ना, उसके बाद 21 हो गया, तो एज पर नोटिफिकेशन वो तो पर डे नाइट में डे में चेंज हो रहा है, तो जो भी गवर्नमेंट का होगा उसके हिसाब से। एग्री है? क्लियर ना? क्लियर। पेड होलीडे सैलरी देना वही होता है, तो मतलब ये बीच में छुट्टी है सर, उसका इसी महीने का जो उसमें मिलेगा छुट्टी सैलरी के लिए भन्नु नि, अब कहिले पाउँछ कहिले उयो गर्छ भन्नु नि, अब जो महीने कोई अलग से नहीं आएगा, ऐसा किसी का कोई अलग से नहीं आएगा, जिस महीने में जो दिन पड़ता है उस दिन के सैलरी में आएगा। ऐसा नहीं है कि ये इसका कोई अलग से आएगा, ऐसा नहीं है, उस महीने का सैलरी में ही आएगा जो भी आएगा, उसमें कुछ नहीं है कि 20 दिन का कोई अलग से पैसा आएगा, ऐसा कुछ नहीं आएगा, जो जिस महीने में आपका सैलरी बनता है उसी महीने में इसका भी जोड़ के आएगा।
तो जो जैसे सैलरी होता है वही रहेगा, उसमें कोई चेंजेस नहीं है। ठीक है, बट एक चीज फिर से क्लियर कर रहे हैं कि गवर्नमेंट का अभी भी हमारे पर प्रेशर है सैनिटाइजर बनाने के लिए। हमको एक्स्ट्रा लाइसेंस मिला है सैनिटाइजर बनाने के लिए और इमरजेंसी में हमको बनाना पड़ सकता है। और हमारा फूड एग्जम्प्टेड है ऑलरेडी, हम यहाँ पे फूड बना सकते हैं, ऐसा गवर्नमेंट का नोटिफिकेशन भी है, अभी रेगुलरली आ भी रहा है कि आप बात करके बनाओ। तो अगर ऐसा कुछ इमरजेंसी पड़ा इस बीच में तो हम बुला के बात करेंगे और उस दिन के लिए जो लोग आएंगे उसको क्या फैसिलिटी देंगे, क्या पैसे देंगे, वो बाद में डिसाइड करके उसके बाद ही हम स्टार्ट करेंगे। नेसेसरी है, नेसेसरी है, आप नोटिफिकेशन देखिए मैंने लगाया है, ये गवर्नमेंट ने हमको लिख के दिया है और हमको रेगुलर हो रहा है इसको स्टार्ट करने के लिए। क्योंकि जो हम शुगर फ्री बनाते हैं आपको सबको पता है, हम लोग में से शुगर फ्री तो कोई नहीं खाते होंगे, बट हम लोग तो नहीं खाते हैं ना शुगर फ्री। शुगर फ्री कोई बीमारी, किसी का डायबिटिक पेशेंट है वही खाता है, हम लोग कोई खाते हैं क्या शुगर फ्री? वो शुगर पेशेंट के लिए है और ऑलरेडी अगर ऐसा कुछ आया तो गवर्नमेंट के थ्रू ही आएगा, ऐसा नहीं कि हम जबरदस्ती बुला के किसी को नहीं कर रहे।